सबमिसन नम्बर भनिएको छ। त्यो सबमिसन नम्बर तपाईँले हराउनु भएको छ अथवा बिर्सिनु भएको छ अथवा स्क्रिनसट गरेको फोटो चाहिँ कतै उडेको छ भनौँ हैन, छ भने पनि तपाईँले कसरी हेर्ने आफ्नो रिजल्ट हैन, तपाईँको नाम निस्केको छ अथवा छैन भनेर तपाईँले कसरी हेर्न सक्नुहुन्छ भनेर आजको भिडियोमा बताउन गइरहेको छु। अब तपाईँको सिम्बल नम्बर छ र तपाईँको मोबाइल नम्बर छ भने त तपाईँले एकदम सजिलो तरिकाबाट हेर्न सक्नुहुन्छ। तपाईँले जहाँबाट फर्म भर्नु भएको थियो अनलाइन मार्फत त्यही वेबसाइटमा गएर तपाईँले सजिलो तरिकाबाट हेर्न सक्नुहुन्छ। र तपाईँले बिर्सिनु भयो भने पनि तपाईँले कसरी हेर्ने भनेर आजको भिडियो बताउन गइरहेको छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिची अल भन्ने आइकनलाई प्रेस गरेर राख्नु होला। म यस्तै भिडियो लिएर आइरहेको हुन्छु। र आउनु साथीहरू, म चाहिँ आज मोबाइलबाट तपाईँले कसरी हेर्न सक्नुहुन्छ त रिजल्ट भनेर बताउन गइरहेको छु। सबैभन्दा अगाडि तपाईँले आफ्नो मोबाइलको जुनसुकै एउटा ब्राउजरलाई ओपन गर्नुहोस्। म यहाँनिर क्रोम ब्राउजरलाई ओपन गरेको छु, हेर्न सक्नुहुन्छ। सिम्पली क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। इन्टरनेट चाहिन्छ, इन्टरनेट आवश्यक हुने नै भयो, अथवा तपाईँले मोबाइल डाटा पनि युज गर्न सक्नुहुन्छ हैन, वाइफाईले युज गर्न सक्नुहुन्छ। र यहाँनिर सर्च अर टाइप वेब एड्रेस भनेको ठाउँमा चाहिँ तपाईँले फर्म भरेको वेबसाइटको लिङ्क अथवा मेरो डिस्क्रिप्सनमा पनि मैले राखिदिएको छु। यो agricensus.cbs.gov.np भन्ने यो वेबसाइटको लिङ्क चाहिँ तपाईँले टच गरेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। सिम्पली सर्च गरिसकेपछि हेर्न सक्नुहुन्छ है, सुरुमै एउटा पपअप मार्फत यहाँनिर सूचना प्रकाशन गरिसकेको छ। केन्द्रीय तथ्याङ्क विभागले के भनेको छ भन्दाखेरि राष्ट्रिय कृषि गणना 2078 का लागि सुपरिवेक्षक गणकको सर्टलिस्ट गरिएको सूचना भनेर भनिएको छ, जुन मिति 2078 12 महिना 14 गतेका दिन चाहिँ यो सूचना प्रकाशन गरिएको छ। आज मात्रै यसलाई चाहिँ हामीले हटाइदिउँ, यहाँनिरबाट हटाइदिउँ। त्यसपछि अलिकति तल जाउँ। यहाँनिर राष्ट्रिय यो चाहिँ यहाँबाट तपाईँले फर्म भर्नु भएको नै थियो यो वेबसाइटमा आएर। अब अलिकति तल जाउँ हामी, अलिकति यहाँनिर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँलाई म देखाउन चाहेँ, यो सबमिसन नम्बर उदाहरणका लागि पनि दिएको छ र तलतिर चाहिँ सम्पर्क मोबाइल नम्बर दिएको छ। अब तपाईँको सबमिसन नम्बर पनि तपाईँलाई थाहा छ र तपाईँको सम्पर्क नम्बर जहाँनिर तपाईँले फर्म भर्दाखेरि इन्टर गर्नुभएको मोबाइल नम्बर पनि तपाईँलाई याद छ भने सिम्पली यहाँ र त्यहाँ आफ्नो मोबाइल नम्बर राखेर तपाईँले रिजल्ट हेर्न सक्नुहुन्छ। रिजल्ट हेर्नको लागि आफ्नो सबमिसन नम्बर र सम्पर्क मोबाइल नम्बर लेखेर तलको यो सर्टलिस्ट अवस्था थाहा पाउनुहोस्मा टच गरेपछि तपाईँको आफ्नो रिजल्ट देखाउँछ, तपाईँको नाम निस्केको छ अथवा छैन भनेर देखाउँछ। र अब तपाईँको सबमिसन नम्बर हरायो भने चाहिँ के गर्ने भनेर चाहिँ बुझौँ हैन। त्यसको लागि तपाईँ सबभन्दा अगाडि माथि यहाँनिर वेबसाइट यही नै हो, अरू केही गर्नु पर्दैन। तपाईँ यहाँनिर 3 डट भन्ने ठाउँमा आउनु होला। त्यसपछि टच गरिसकेपछि यस्तो यहाँनिर इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ। सर्टलिस्ट गरिएको गणकहरूको नामावली, सर्टलिस्ट गरिएका सुपरिवेक्षकको नामावली भनेको छ। अब तपाईँ सुपरिवेक्षकमा भर्नु भएको छ अथवा गणकमा भर्नु भएको छ, केसमा भर्नु भएको छ? अब गणक र सुपरिवेक्षकमा भर्नु भएको छ भने एकचोटि गणकको हेर्नुहोस्, त्यसपछि अर्कोचोटि सुपरिवेक्षकको हेर्नुहोस्। यसै चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर आइसकेपछि सर्टलिस्ट गरिएका गणकको नामावलीमा टच गर्नुहोस्। मैले गणकको हेर्न चाहेँ, टच गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ राष्ट्रिय कृषि गणना 2078 को लागि सर्टलिस्ट भएका गणकहरूको नामावली भनेछ। त्यसपछि जिल्ला अनुसार तपाईँको अब कुन जिल्ला हो त्यो जिल्लालाई टच गर्नुहोस्। यहाँनिर अब जस्तो मैले मानौँ यहाँनिर अलिकति तल जाउँ, मेरो रूपन्देही हो भने मैले सिम्पली रूपन्देहीबाट यो PDF मैले एकचोटि डाउनलोड गरेको थिएँ। त्यसपछि डाउनलोड फाइल अगेन भनेको छ, रूपन्देही 2 भनेर चाहिँ यसरी PDF लेखेको छ। सिम्पली डाउनलोड गर्नको लागि डाउनलोड भइसक्यो। त्यसपछि ड्राइभ PDFबाट चाहिँ मैले हेर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँलाई रूपन्देही जिल्लाबाट कुन कुन गाउँपालिका अथवा स्थानीय तहबाट को नाम निस्कियो भनेर चाहिँ यहाँनिर सिम्पली हेर्न सक्नुहुन्छ। तपाईँले राष्ट्रिय कृषि गणना 2078 का लागि सर्टलिस्ट भएका गणकहरूको नामावली भनेको छ। यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिकाले यसरी हेर्न सक्नुहुन्थ्यो। र केही समस्या आएमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यही नै थियो साथीहरू, हल्का एउटा अपडेटका तरिकाले चाहिँ यो भिडियो मैले बनाएर अपलोड गरेको थिएँ। भिडियो मन पऱ्यो भनेलाई पक्कै पनि लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जाँदा यो 2वटा भिडियोको लिङ्क राखिदिएको छु, भिडियोलाई हेरेर साथ दिनु होला। भिडियो यो पनि युनिक छ है त। अर्को भिडियोमा हामी फेरि भेट्छौँ। हस् त, धन्यवाद।